अम्साय राजाले परमेश्वरको दृष्टिमा जे असल थियो त्यही गरे, तर पूरा हृदयले त होइन। परमेश्वरले अम्सायालाई आफ्नो शत्रु अधोमीहरूमाथि विजय दिए र परास्त गरे, तर फर्कँदा त्यहीका देउताहरू साथमा ल्याएर त्यसैलाई पुज्न थाले। यसैले परमप्रभु अम्सायासँग क्रोधित भएर आफ्नो अगमवक्ता पठाए, तर अम्सायाले सुन्न इन्कार गरे र यही उसको पतनको कारण भए। राजा उज्याले पनि परमेश्वरको दृष्टिमा जे असल थियो त्यही गरे, परमेश्वरलाई खोज्दै रहन्जेलसम्म उसको फलिफाप भयो। उसले धेरै देशहरूलाई युद्धमा जिते, उसको ख्याति चारैतिर फैलिए र धेरै शक्तिशाली भए, तर उनमा अहंकार आयो र यही उसको पनि पतनको कारण भयो। संसारमा आज धेरै विश्वासीहरू छन् जसले अम्सायले जस्तै परमप्रभुलाई पूरा मनले खोजेका छैनन्। धेरै छ जसले आशिष सफलता पाएर उज्या जस्तै अहंकारी भएर गएका छन्। पतनको अघि अहंकार आउँछ। परमेश्वरबाट आएको जन अगमबानी सल्लाह हप्पीलाई तुच्छ ठान्नुहुन्न। म मेरो मैले भन्ने कुराहरू छोड्नुपर्छ। अहंकार जित जबरजस्तीसँग गरेको कामको हामीले परमेश्वरबाट केही कदर पाउने छैनौँ।